सुरुको हाम्रो केस चाहिँ दुईटा बच्चाहरूलाई चाहिँ राष्ट्रपति भवन पछाडि चाहिँ एउटा पिँजडामा हालेर र एकमा रुखमा हालेर बाँधेर राखेको अवस्था थियो। बच्चाहरू भर्खरको बच्चाहरू हो, उनीहरूको चाहिँ बौद्धिक अपाङ्गता भएका दुईवटा बच्चाहरू थिए। त्यो बच्चाहरूलाई चाहिँ त्यहाँबाट उद्धार गरेर त्यसपछि आश्रम लगेर राखेर होइन, अनि उनीहरू त्यहाँ आश्रममा चाहिँ खेलेको हिँडेको देख्दाखेरि त्यो एकदम त्यो धेरै खुसी लाग्थ्यो। दुर्गानाथ दाहाल व्यक्ति रूपी एक संस्था हुनुहुन्छ, जहाँ जहिले र जस्तो सुकै अवस्थामा भएका घाइते प्राणीको उद्धार गर्ने उहाँसँग सधैँ एउटा झोला हुन्छ। झोलामा पशु पक्षी र मान्छे दुवैका लागि औषधिहरू छन्। हिँड्दा हिँड्दै बाटामा कोही घाइते देख्नुभयो भने तत्कालै सामान्य उपचार गरिदिनुहुन्छ र स्थिति नाजुक भएको अवस्थामा डाक्टरसम्म पुर्याइदिनुहुन्छ। दर्शकबिन, यति बेला हामी खरीपाटी भक्तपुरमा छौँ र हामीसँग हुनुहुन्छ नवजीवन परोपकार समाज नेपालका संस्थापक अध्यक्ष। आउनुहोस्, उहाँसँग खुसी के हो, कसरी खुसी हुन सक्छ मान्छे भन्ने बारेमा कुराकानी सुरु गरौँ। नमस्कार दुर्गानाथजी। नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छु, राम्रो छ। तपाईँले त अब आफ्नो जीवन नै चराचुरुङ्गीदेखि लिएर जनावर त्यस पछाडि मान्छेहरूको सेवामा लाग्ने सोच्नु भएको छ होइन, त्यसरी बिताउने सोच्नु भएको छ। यो सबै गरिरहँदा चाहिँ तपाईँले के बुझ्नुभयो, खुसी के रहेछ? खुसी चाहिँ कस्तो छ भने, खुसी चाहिँ अरूलाई दिएर पाएको खुसी चाहिँ सबैभन्दा ठुलो खुसी रहेछ होइन। मान्छे चाहिँ आज संसारमा चाहिँ खुसी खोज्न मान्छे हिँडेको छ, तर अरूले खुसी दियोस् भनेर ऊ हिँडिरहेको छ, तर आफूले चाहिँ कसरी अरूलाई खुसी दिने भनेर ऊ हिँड्न सकिराखेको छैन। अरूले दिएको खुसी क्षणिक हुनसक्छ होइन, तर आफूले दिएर अनि अरूले दिएको त्यो त्यो अरूको खुसीमा रमाउन सक्ने चाहिँ त्यो चाहिँ एकदम भनौँ न जीवनभरिको नै खुसी हुनसक्छ, सधैँ खुसी हुनसक्छ। दैनिकी कसरी बित्छ, कसरी कस्तो कस्तो तरिकाले हजुर सेवा दिइराख्नु भएको छ? हाम्रो दैनिक चाहिँ अब बिहानदेखि अब हामीलाई कहाँ कहाँबाट फोनहरू आउँछ, कहिले अब मानिसहरूको सडकमा व्यवहारिसी अवस्थामा भएका मानिसहरू, जीवन मरणमा दोसारमा भएका मान्छेहरू को बारेमा आउँछ, कहिले अब पशु पक्षीहरूको बारेमा, कसैले कुकुरलाई चाहिँ काटिदियो खुट्टा काटिदियो, कसैले गाईलाई खुट्टा काटिदियो भनेर त्यस्तो खालको कुराहरू आउँछ। अनि त्यही अनुसार चाहिँ हामी अगाडि हिँड्छौँ र हामी बाटोमा हिँड्दा हिँड्दै पनि हामी सेवा गर्छौँ। हामीसँग चाहिँ औषधिहरू सामग्रीहरू, पशु पक्षीहरूको उपचार गर्नेदेखि लिएर मानिसको उपचार गर्ने सामग्रीहरू पनि हामीसँग छ। तत्काल घाइते अवस्थामा जो जस्तो अवस्थामा देखिन्छ त्यस्तो अवस्थाका व्यक्तिहरूलाई चाहिँ हामी उद्धार गर्छौँ, उद्धार र उपचार गर्छौँ। पहिला उपचार गर्छौँ, यदि उपचार हामीले गरेको उपचार अब भएन भने हामी हस्पिटलहरू लान्छौँ होइन, अनि यदि चाहिँ परिस्थितिले अब फेरि अब त्यहाँबाट सडकबाट उद्धार गर्नु पऱ्यो भने अनि त्यसपछि उद्धार गरेर अनि हामीले एकै ठाउँबाट चाहिँ लगभग 35,000 जति चाहिँ प्राणीको चाहिँ बचाएका थियौँ एक ठाउँबाट। एक ठाउँबाट 35,000 प्राणी चाहिँ हामीले चाहिँ यो उसमा तपाईँको रानी पोखरीमा ठेकदारले पानी तानेर फालिदिएछ, अनि त्यसपछि गएर उसले चाहिँ माछा व्यवस्थापन नगरिकन पानी फालेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ लाखौँ माछाहरू छटपटाएर मरिरहेको अवस्थामा चाहिँ मैले देखिसकेपछि तत्काल मैले फेसबुकबाट र अहिंसा प्रेमी साथीभाइहरूलाई चाहिँ बोलाएर चाहिँ हामीले नगरपालिका धर्ना दिएर अनि त्यसपछि हामी स्वयं पोखरीमै छिरेर 7-8 दिन लगाएर चाहिँ हामीले त्यहाँबाट करिब 35,000 माछा उद्धार गर्यौँ। त्यसलाई कहाँ व्यवस्थापन गर्नुभयो? हामीले कमल पोखरीमा लगेर। यसरी कैयौँ प्राणीहरूलाई नयाँ जीवन दिइसकेकाले नै उहाँको संस्थाको नाम नवजीवन परोपकार संस्था रहन गएको हो। संस्थामा 90 जना आजीवन सदस्य छन्। आफूले उद्धार गरेका मानसिक रोगी, असहाय घाइतेहरूलाई
भक्तपुर खरीपाटी स्थित मानव कल्याण समाज नामक संस्थामा राख्नु भएको छ। उहाँ भ्याएसम्म हरेक दिन त्यहाँ जानुहुन्छ, उद्धार गरिएका व्यक्तिहरूको गुनासो सुन्नुहुन्छ, गफिनुहुन्छ, उनीहरूको खुसीमै रमाउनुहुन्छ। नमस्कार आमा, हजुरको नाम? मेरो नाम दीक्षा भुजेल भन्नु है। अस्तिसम्म अब उठ्न सक्नुहुँदैन थियो, बोल्न सक्नुहुँदैन थियो नि त। मम्मी घाउै ज्यान्डिनले भेट्दा औषधी खाँदा त कुन कुन खाइ उही घर कोठा अनि त्यो कोठाबाट घर भेट्योहरूले तपाईँलाई त घाटमा लगेर छोड्यो। त्यो ठाउँबाट यसरी अहिले यो ठाउँमा आइपुग्दा, उपचार पाउँदा, बोल्न सक्दा, अनि आफू जस्तै साथीहरू सँगै बस्न पाउँदा कस्तो खुसी भइराख्नु भएको छ। खाना खान सक्नुहुन्छ अहिले? सक्छु चम्मच। ए, चम्मच खान सक्छ? हात लाटो नलाटो चम्चले सक्छु आफै। ए, हात के भएर लाटो? खै के भएको? उहाँलाई रोग चाहिँ के लागेको थियो? रोग त लडेको हो, टोइलेट पछारिएको अनि यस्तो हर यो नच। अनि अहिले अहिले उठ्न सक्छु? उठ्न त सक्छु, तर यो माथि सिँढी उक्लिन सक्छ। ए, दुईपट्टि बगेर जान्छु। अनि हजुरको नानी बाबुहरू छैन? बाबुहरू नानीहरू छन् त छन् नि, भरेको म त छैनन् भन्ने त्यही नहेर सबै बाबुहरू नहेर के भयो? तर सुमानी सँगै हुनुहुन्छ। अब त जिन्दगी राम्रो हुन्छ जस्तो लागिरहेको होला नि। चिमुसी चिकन लगाउँछ तपाईँलाई? धान खाने मुसाको उखल देउनाका। मात्र नभएर पशुपन्छी, जनावर लगायत समस्त प्राणीप्रति उहाँलाई सानैदेखि विशेष लगाव थियो। यद्यपि आफ्नो सम्पूर्ण जीवन सेवालाई नै सुम्पिन्छु भन्ने उहाँको योजना थिएन। 2072 सालको भूकम्पपछि उहाँ अझै सक्रिय रूपमा सेवातर्फ लाग्नुभएको हो। सेवामै लाग्नलाई उहाँले आफ्नो कपडाको व्यापार समेत छोडिदिनुभयो। भन्नुहुन्छ, पैसा ठुलो कुरा होइन भन्ने बुझिसके, जे गर्दा खुसी हुन सकिन्छ त्यही गर्ने हो। 2 वर्ष जति भयो मैले टोटल चाहिँ यही क्षेत्रमा, 2 वर्ष नै अनि 1 वर्षसम्म म चाइना जान्थेँ, अनि 1 महिना जति म बाहिर जाँदा लाग्थ्यो। अनि बाहिर जाँदाखेरि पनि धेरै त्यस्तो मलाई म्यासेज आउने, फोनहरू अब म्यासेन्जरमा फोनहरू आउने त्यस्तो हुने क्या। अनि त्यसपछि गएर मैले यसो सोचेँ, सम्पत्तिले कसैलाई पनि पुग्दैन होइन, म चाहिँ एकचोटि चाहिँ बाहिर जाँदा महिना दिनसम्म कति प्राणीहरू चाहिँ तडपिरहेको, कति प्राणीहरूलाई चाहिँ ऊ खोजिरहेको होला जस्तो लाग्छ। अनिखेरि त्यसपछि मैले चाहिँ मेरो साथीहरूलाई ए म अब बाहिर गएर सामान ल्याउन सक्दिनँ, तपाईँहरू आफै जानुहोस् भन्थेँ। तर अब म चाहिँ यही यी दुःखी अनाथ भनौँ न असहायहरूकै सेवामा मेरो जीवन बिताउँछु भनेर मैले भनिसकेँ। पुनर्निर्माणका क्रममा रानी पोखरीका विस्थापित हजारौँ माछालाई कमल पोखरीमा पुनस्थापित गर्नेदेखि घरबेटीले पशुपतिमा लगेर अलपत्र अवस्थामा छोडिदिएका बिरामी वृद्धालाई उद्धार गरिसकेका दुर्गानाथजी लिएर भन्दा पनि दिएर खुसी हुने कुरामा विश्वास राख्नुहुन्छ, त्यसैले उहाँ खुसी हुनुहुन्छ। मेरो सबै यहीँ रहेछ बाबु, मैले सबै कुरा खान पाएको छ, मलाई राति राति यहाँ चिया खान पाउँछ, अनि भात खान पाउँछ, अनि सबै कुरा दिने मेरो छोरी नातिनी बा, मलाई त आत्माभरि पेटभरि मलाई यहीँ छ बाबु, मलाई केही पनि खाँचो छैन, म कहीँ पनि जान्न बाबु। सुख दुःख कर्मैमा चिनौला, सुख दुःख कर्मैमा चिनौला, हाम्री माझे सम्हालै सञ्जरमा यो भाषा सुनेर बोलिरहँला। मजुले त्यो बलोपट्टि छ जङ्गलले खोला, सम्झनाको गीत यो नबिर्सिनु।
मान्छे दिनमा भन्दा पनि लिनमा बढी रमाउँछ, तर वास्तविक खुसी त लिएर भन्दा पनि दिएर कमाइन्छ। यो मैले होइन, आजको हाम्रो पात्र दुर्गानाथ दाहालजीले भन्नुभएको, र उहाँले पनि जहिले लिएर भन्दा पनि दिएर खुसी बाँडिरहनु भएको छ र आफ्नै लागि पनि खुसी सञ्चित गरिरहनु भएको छ। दर्शकबिन, हेसट्याग स्माइलको आगामी अङ्कमा फेरि पनि यस्तै नै इन्सपायरिङ क्यारेक्टर लिएर म तपाईँमा आउने नै छु। त्यतिन्जेलसम्मलाई स्माइल।